साथीहरु के तपाईले मोबाइलबाट आफ्नो YouTube को भिडियोमा थम्बनेल बनाउन जान्नुहुन्छ मोबाइलदेखि एन्ड्रोइड मोबाइलदेखि चाहिँ तपाईले आफ्नो एकदम पर्फेक्ट थम्बनेल कसरी गराउन सक्नुहुन्छ भन्ने भिडियो रहेको छ आज यस च्यानलमा नआउनु भएको छैन यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै युजफुल भिडियोहरु यस्तै टेक्निकल केटारी च्यानलमा लिएर आउने छु र ढिलो नगरिकिन सुरु गरौँ अझ मैले चाहिँ के यहाँ मैले के सो गर्ने छु भन्दाखेरि मैले कसरी गराउँछु तपाईलाई म त्यही शेयर गर्न चाहन्छु तपाईले चाहिँ यहाँ गएर आफ्नो प्ले स्टोरमा जानु होला र सर्च गर्नुपर्ने हुन्छ CAN भिडियो क्यानभो भन्ने एउटा एप रहेको छ तपाईले चाहिँ सर्च गर्नु होला सर्च गरेपछि यो रहेको छ यहाँ देख्न सक्नुहुन्छ यसको लोगो तपाईले देख्न सक्नुहुन्छ CAN VA है चाहिँ क्यानभो है चाहिँ यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसकेपछि यसलाई चाहिँ अब तपाईले ओपन गर्नुपर्ने हुन्छ हामीले चाहिँ एकदम ठुलो युट्युबरले पनि यही युज गर्नुहुन्छ र मैले पनि यही युज गर्छु त्यसैले तपाईलाई पनि यही रिकमेन्ड गरेको छु तपाईले यसलाई गएर आफ्नो ओपन गर्नु होला ओपन गरिसकेपछि अब चाहिँ यो एपको चाहिँ तपाईले चाहिँ गुगलदेखि सजिलोसँग लगइन गर्न सक्नुहुन्छ लगइन गरिसकेपछि तपाईले चाहिँ अब के को लागि गराउन जानु भएको छ यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन लास्टमा प्लसको आइकनमा टच गरिसकेपछि तपाईले चाहिँ अब के को लागि भिडियो गराउन जानु भएको छ यहाँ धेरैको मिल्न छ मोबाइल भिडियोको लागि रहेको छ युट्युब थम्बनेलको लागि रहेको छ भिडियोको लागि रहेको छ युट्युब ब्रान्डको लागि रहेको छ ब्यानरको लागि रहेको छ स्टोरीको लागि रहेको छ इन्स्टाग्राम फेसबुक यिनी सबै रहेका छन् तपाईले चाहिँ अब हामीले अलि सिक्नु परेको छ युट्युब थम्बनेलको चाहिँ यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेल भनेर लेखेको छ यसमा टच गर्नु होला युट्युब थम्बनेलमा टच गरिसकेपछि तपाईले चाहिँ अब एकछिन लोडिङ हुनेछ यो लोडिङ भइसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस आफै खुल्नेछ तपाईले चाहिँ केही गर्नु पर्दैन यहाँ गएर तपाईले चाहिँ यस्तो आफै खुल्नेछ अब देख्न सक्नुहुन्छ यो एपबाट यिनी थम्बनेलहरु भइरहेका छन् नि भन्ने सो गरेको छ तपाईले नि यस्तै राम्रो यो थम्बनेल गराउन जानु भएको छ भने अब यसलाई टच गर्नु होला र जुन सम्बन्धित रहेको छ त्यही सर्च गर्नुभयो भने यहाँ गएर तपाईले शैलीसँग आफ्नो थम्बनेल अनुसारको चाहिँ पाउन सक्नुहुन्छ तपाईको भिडियो अनुसार के रहेको छ अब मैले चाहिँ मेरो यहाँ टेक्निकल रहेको छ भने TEC टेक्निकल भनेर मैले सर्च गरे भने त मेरोमा चाहिँ यसरी आउने छ यिनीको हामीले युज गर्नु तपाईको जे रहेको छ तपाईले त्यही सर्च गर्नु होला यस्तो मैले एउटा यो चुज गरे अब देख्न सक्नुहुन्छ त्यसपछि तपाईले प्लसमा टच गर्नुभयो भने तपाईको यस्तो इन्टरफेस खेल्नेछ अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ लास्टमा TX ट्याक्स भनेको छ लेख्ने भनेको चाहिँ यसमा गएर तपाईले चाहिँ आफ्नो अक्षर चुज गर्न सक्नुहुन्छ कसरी जुन अक्षर तपाईलाई राम्रो लाग्छ तपाईले चाहिँ यिनै एउटा चुज गर्न सक्नुहुन्छ र चुज गरिसकेपछि तपाईले चाहिँ अब चुज गरिसकेपछि तपाईले के रहेको छ आफ्नो भिडियोको त्यो यसरी शैलीसँग तपाईले लेख्न सक्नुहुन्छ यो मैले चाहिँ यहाँ अगाडिले भिडियो गराएको थिएँ अफर यता अफर रहेको छ अफर रहेर सस्तो भन्दा सस्तो एनसेल डाटा प्याक कसरी लिने भन्ने भिडियो बनाएको थिएँ अन्त अघिल्लो भिडियो चाहिँ त्यसरी यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ यहाँ टाइप गरेर अनि तपाईले चाहिँ यहाँ मिलाएर राख्न सक्नुहुन्छ र यो फोटो चाहिँ जता लगे पनि यसरी शैलीसँग सार्न सक्नुहुन्छ र तपाईले युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ कुनै कपिराइट पनि आउने छैन र तपाईको भिडियो चाहिँ एकदम थम्बनेल चाहिँ एकदम राम्रो देखाउनेछ यो यस्तो फोटोजहरु अरूको फोटो युज गर्नुभयो भने वा तपाईले चाहिँ नभए यसलाई टच गरेर तपाईले चाहिँ रिफ्रेसमा यहाँ लास्टमा देख्न सक्नुहुन्छ हो यहाँ टच गर्नुभयो भने तपाईले आफ्नो फोटो पनि यसमा यो ठाउँमा राख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले लेखेर फोटो आफ्नो चुज गरेर चाहिँ तपाईले शैलीसँग एउटा थम्बनेल राम्रो थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ अहिले चाहिँ मैले खासै राम्रो गराएको छैन किनकि तपाईलाई बुझाउनको लागि चाहिँ मैले यसो ठुलो गरेको छु तपाईले चाहिँ बुझ्नुपर्ने कुरा भनेको यही रहेको छ यसरी शैलीसँग तपाईले आफ्नो अब गराउन सक्नुहुन्छ अब यसलाई सेभ कसरी गर्ने सेभ चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन यसमा चाहिँ यहाँ टच गर्नुभयो भने तपाईले चाहिँ तपाईको भिडियो चाहिँ शैलीसँग थम्बनेल चाहिँ शैलीसँग यहाँदेखि तपाईको सेभ हुनेछ र तपाई आफ्नो ग्यालेरीमा गएर तपाईले चाहिँ शैलीसँग आफ्नो थम्बनेल सेभ गरेर तपाईले चाहिँ आफ्नो युट्युबमा पोस्ट गर्न सक्नुहुन्छ र तपाईको थम्बनेल एकदम बेस्ट गराउन चाहनुहुन्छ शैलीसँग हुनेछ यस्तै युजफुल भिडियो र यस्तो टेक्निकल केटारी च्यानलमा ल्याउने छु त्यसैले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोमा लाइक गर्नुभएको थियो भने यस भिडियोमा एक लाइक गरिदिनु